मातृ शिशु स्वास्थ्य सुधार का क्षेत्र में नेपाल में पछिल्लो समय प्रशस्त सुधार भएको भए पनि कतिपय जिल्ला र समुदायमा भने अझ धेरै काम गर्न बाँकी रहेको देखिन्छ। प्रदेश नम्बर दुई को महोत्तरी जिल्ला यस्तै एउटा जिल्ला हो जहाँ मातृ शिशु स्वास्थ्यको अवस्था संवेदनशील छ। यो अवस्थामा सुधार ल्याउनका लागि सरकारी सँगै गैर सरकारी संस्थाहरू पनि सक्रिय भएका छन्। नेपालको मधेश प्रदेश अन्तर्गत महोत्तरी जिल्ला विकासका सूचकहरूमा तुलनात्मक रूपमा संवेदनशील छ। मातृ शिशु स्वास्थ्य, पोषण तथा सरसफाइका क्षेत्रमा यो जिल्लाका विकट समुदायहरूमा अझ धेरै काम गर्न बाँकी रहेको देखिन्छ। यो अवस्थामा सुधार ल्याउनका लागि महोत्तरी जिल्लामा एकीकृत पोषण तथा जीविकोपार्जन परियोजना सञ्चालन गरिएको छ। जिल्लाको भारतीय सीमानाका नजिक रहेका सम्सी र एकडरा गाउँपालिकामा सञ्चालित यो परियोजनाले सामुदायिक तहमा आमा समूहहरू गठन गरी समूहको बैठक मार्फत गर्भवती र सुत्केरी आमाहरूलाई मातृ शिशु स्वास्थ्य स्याहारका बारेमा जागरूक पार्ने प्रयास गरिरहेको छ। सबको आफ्ना आफ्ना जेका जेका पेट्ने बच्चा हबे सबको जाके हस्पिटलमा बच्चा करवाए उहाँ बढिया होइ छै फाइदा मिलै छै से बात उहाँ जबै त उहाँ आइरनो चक्की सब फेन दे त खाइ लागि डेढ़ महीना देखल आ घर में के देत वहाँ जब तो पहले विटामिनो खाएत बौआ होत बौ के सुइया लगात आ हमरा यहाँ के जाँचो करत बढ़िया से कि केहन स्थिति में है के ना है। यसरी आमा समूहमा आबद्ध भएका महिलाहरूले गर्भवती र सुत्केरी स्याहारका महत्त्वपूर्ण कुराहरू बुझेका छन्। यो कुरालाई उनीहरूले आफ्नो व्यवहारमा पनि लागू गरेका छन्। आठ बेरी हॉस्पिटलमा चेक कराबे जाए लागि कि बोलू आठ बेरी चेक करायब त अहाँके पता चल जायत कि कोन महिनामे बच्चा अहाँके केना हबा, पहिला महिनामे बच्चा कोन अवस्थामे हबा, दूसरा महिनामे कोन अवस्थामे हबा, एहिके लेल से बोलू आठ बेर चेक करा लेब न तऽ अहाँके सही रहत बच्चा। गर्भवती महिलाको स्वास्थ्य सुधारमा परिवारको मुख्य भूमिका हुने भएकाले श्रीमान र अन्य सदस्यहरूलाई समेत यसका बारेमा सचेत पार्ने काम परियोजनाले गरेको छ। से नौ महिना पेटमे रहतै त खाना पिनाके ध्यान देबे पर्तै, बढ़िया बढ़िया सामान खतै त शरीर तन्दुरुस्त रहतै, बौआ सब आगे बढ़तै। आ नौ महिनाके बाद बौआके जन्म होतै तऽ छओ महिना दूध खियतै, ताहिके बादमे खिचड़ी उचड़ी पकाके खियतै तऽ सब बौआ हमर शरीर तन्दुरुस्त रहतै, बौआ बुलेटगर रहतै, दिमाग खुलतै, बौआ हमर अच्छा रहतै। यता स्वास्थ्य चौकीमा कार्यरत स्वास्थ्य कर्मीहरूको क्षमता विकासका तालिम तथा स्वास्थ्य सामग्री वितरण जस्ता कार्यहरू गरिएपछि अस्पतालको सेवा प्रवाहमा पनि सुधार आएको छ। यहाँ पिएचसीमे डिलिभरीके लागि सामग्री सब देले है, दराज सब देले है, डिलिभरी कराबेके आर्मर सब देले छै, आओर हाथ धुने सामान सब ओ अथी सब जे देले है सामग्री से सब देले छै, ओहिके लागि हुनका सबके धन्यवाद दै छी। हमरा सबके ई IRDS जे संस्था जे छै तऽ पूर्वाधारमे भी सहयोग कऽ रहल छथि, हमरा सबके कार्यक्रममे भी सपोर्ट कऽ रहल छथि, आओर दुनू गोटे मिलके हमसब ई दुनू पूर्ण सुरक्षित युक्त पालिका आओर पूर्ण कुपोषण मुक्त पालिका घोषणा करैके हमसब प्रतिबद्ध भेल छी। परियोजनाले गर्भावस्थाको सुरुवातदेखि सुत्केरी स्याहार र नवजात शिशु स्याहारका तरिकाहरूका बारेमा समुदायको व्यवहार परिवर्तनमा सहयोग हुने गरी कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। हामीले काम गर्ने क्षेत्र भनेको अलिकति यो भारतीय सीमासँग जोडिएको पालिकाहरू हो र त्यो क्षेत्रमा महिलाहरू र नवजात शिशुहरूको चाहिँ स्वास्थ्य अवस्था अति जटिल छ। त्यो भएको हुनाले स्वास्थ्य संस्थाहरू स्थानीय स्वास्थ्य संस्थासँग मिलेर नवजात शिशु र मातृ शिशुको अवस्थामा चाहिँ सुधार ल्याउन हामीले काम गरिरहेका छौँ। यसमा हामी स्वास्थ्य संस्थाहरूको क्षमता सुदृढीकरणका लागि विभिन्न खालका उपकरणहरू हामीले सहयोग गर्ने गरेका छौँ। सँगसँगै स्वास्थ्य कर्मीहरूको चाहिँ क्षमता अभिवृद्धि उनीहरूलाई तालिम पनि प्रदान गरिरहेका छौँ, जसले गर्दाखेरि चाहिँ उहाँहरूले मातृ तथा बाल शिशु स्वास्थ्यमा चाहिँ सहज ढङ्गले सेवा प्रदान गर्न सकुन् भन्ने हाम्रो उद्देश्य छ। यहाँ स्वास्थ्यकर्मी बाल बालिकाको पोषणको अवस्था पत्ता लगाउँदैछन्।
यो परीक्षणबाट कडा खालका कुपोषण पत्ता लागेमा त्यस्ता बालबालिकाहरूलाई उपचारको लागि कुपोषण उपचार केन्द्रमा पठाइन्छ। साबुन पानी से हाथ धो के आतेई के बाद एक यहाँ से कटबै बुझलिए। आ जब खियाबै बौआ के तो ई आधा घंटा लगे एक घंटा लगे ई एक बेर में खियाबे के है। हाँ ई न कि आधा खा लेलकै तो आधा धो दिए से न करे के है। ई जते देर तक ल खतै बौआ के घुमा घुमा के ई खियाबे पड़ते बुझलिए। ई जब एक बेरी खा लेलकै तो फेनो साँझ में ओकरा देबै साँझ में। समुदायमा पत्ता लागेका कुपोषित बालबालिका र तिनका आमाहरूलाई जम्मा गरेर कसरी ती बालबालिकाहरूलाई सुपोषित बनाउने भनेर सिकाउने काम पनि परियोजना अन्तर्गत भएका छन्। वृद्धि अनुगमन जुन चाहिँ नेपाल सरकार अन्तर्गत स्वास्थ्य संस्थाहरूबाट नियमित रूपमा हुने गर्छ त्यो वृद्धि अनुगमनमा कुपोषित देखिएका बालबालिकाहरूलाई चाहिँ 12 दिनसम्मको एउटा सेसनमा राखिन्छ जसलाई चाहिँ हामी सकारात्मक झुकावका लागि सामूहिक चुलो भनेर भन्छौँ। जुन चाहिँ समुदायमा आधारित पोषण पुनर्स्थापनाको एउटा क्रियाकलाप हो। यसमा चाहिँ कुपोषित बालबालिका र उनका आमाहरूलाई राखेर 12 दिनसम्म कसरी उनीहरूसँगै उपलब्ध खानेकुराहरूबाट चाहिँ पोसिलो खानेकुरा बनाएर आफ्ना नानी बाबुहरूलाई सुपोषित बनाउने भन्ने कुरा सिकाइन्छ। स्वास्थ्य र सरसफाइका क्षेत्रमा पनि हामी उनीहरूलाई चाहिँ सचेतीकरण गर्ने काम गर्छौँ। यसका साथै सफा पानीको प्रयोग, सरसफाइका तरिका र महत्त्व, खोप तालिका र खोपको महत्त्व आदिका बारेमा समेत परियोजनाका कार्यक्रमहरू केन्द्रित रहेका छन्। सुरक्षित पिउने पानीमा पहुँच पुर्याउन र उनीहरूको चाहिँ स्वास्थ्य र सरसफाइको आनी बानी व्यवहारमा परिवर्तन ल्याउनका लागि हामी उनीहरूको घरमा चाहिँ खानेपानी चापाकल जडान गर्ने काम पनि गरिरहेका छौँ। यसमा चाहिँ अति विपन्न परिवारमा चापाकल जडान मात्र गर्ने मात्र होइन उनीहरूलाई चाहिँ स्वास्थ्य र सरसफाइका क्षेत्रमा पनि व्यवहार परिवर्तनका लागि हामीहरू चाहिँ उनीहरू सहजीकरण गर्ने गरेका छौँ। जसले गर्दाखेरि चाहिँ आफ्नो घरमा चापाकल आफै चापाकल जडान गर्न सक्षम नभएका परिवारमा चापाकल जडान गरेर उनीहरूलाई चाहिँ सुरक्षित पिउने पानीमा पहुँच बढाउनका लागि हामीले काम गरिरहेका छौँ। यस अन्तर्गत चाहिँ यो वर्ष दुवै पालिकाका शमशिर एक डाँडाका 180 घरधुरीमा चाहिँ हामीले खानेपानी चापाकल जडानको कामहरू अगाडि बढाइरहेका छौँ। यसमा चाहिँ हामी यो पानी कस्तो छ भनेर उसको गुणस्तर पनि जाँच गर्ने गरेका छौँ। पोखरमा जातले बर्तन धोए निहाइ जाइत रहली धियापुताके एमहरको गर्दलिए तऽ कपडा बड़ बिमारी होइत रहलै तऽ ओहिमे डर दबाइ करके ठेवल न पहुँचली न किछु होइत रहलैए। नलमेके पानी से ले जाइ छै तऽ भनसा बनबै छियै धियापुताके नहबै छी सुनाबै छी खाना पिएमा बड़ अच्छा लगै छै पानी। यता करेसबारीमा उपलब्ध हुने हरिया सागसब्जी र तरकारीको प्रयोगले पोषण सुधारमा सहयोग पुग्ने भन्दै करेसबारी निर्माण र तरकारी तथा फलफुल खेतीका लागि समेत समन्वय गरिएको छ। करेसबारीको तालिम खेली न सरसँग उहाँ सिकाउलन् कि बधु सागसब्जी उब्जाऊ के बधु धियापुताके खियाओल जा तऽ हम अपना घर एलखिन तऽ बारीमे अपना यानि अपने जमीनके बारीमे सब वहाँपर साग सब्जी सब लगौलिन हँ। सब साग सब्जी आरो दोसर सब्जी सब लगेने छी तनि अपना बुआ सबके उहे आनन्दके तोड़के सवेरके खियाबै छी आ बुआ सबके खियाबै छी तऽ ओ सब नीक हइ तन्दुरुस्त रहै। आय आर्जन सुधारका लागि स्व उद्यमशीलता प्रवर्धनका लागि समेत कार्यक्रमहरू गरिएको छ। यस्ता व्यवसायबाट भएको आमदानी अहिले समुदायका अभिभावकहरूले बालबच्चाको पोषणमा खर्च गर्ने बानीको समेत विकास भएको छ। दोकान खोललियै तऽ ओहिसँ बुवा सबके बढ़िआँ कपड़ो किनलियै बढ़िआँसँ रखबो करथियै आ नीक नीक खानो खियाबै छियै मासु मछली खियाबै छियै खानामे बुआ सबके फल फूल खियाबै छियै अंडा अंडा खियाबै छियै बढ़िआँसँ तरकारी खेती ज्यादा उपजनी कैलियै सीजन सीजन पर बढ़िआँ तरकारी सब लगेलियै तैसे बढ़िआँ आमदनी भेल पैसा एहि लेल खर्च करै छी से हमर बौआ बढ़िआँ रहत हमरा बौआके भविष्यमे बढ़िआँ रहत से हम दुःख काटी तऽ काटी हमर बौआ नहि दुःख काटे
ऐसे हमर बुआ के भविष्य बढ़िया रहते। आमदानीलाई भविष्यका लागि बचत गर्ने उद्देश्यले विभिन्न व्यवसाय गरेका महिलाहरूले समुदायमा बचत समूह पनि गठन गरेका छन्। यहाँ उनीहरू नियमित रूपमा बचत गर्दछन् र कम ब्याज दरमा समूहको सदस्यहरू भित्रै ऋण लगानी गर्दछन्। 15 जना हम सबन कि कहे बचत करै छी, 10 रुपैयाँ बचत करै छी सामाजिक कोशीमे आ 60 रुपैयाँ जमा करै छी बचतमे। 15 जना में से कोई के कुछ भ गेलै, केकरो मन खराब भ गेलै बच्चा के, केकरो जरूरत भ गेलै कथु के, तऽ ओहिमे से ऋण दऽ दै छियै। 3 महीना के अंदर में कि कहै ऋण ओहिमे भरै छी। फेरो एहिमे जे 15 जना छी तऽ आब केकरो से पैसा न मांगै छी, आब अही पैसा से अपन काम क लै छी। यसरी ओल्ड विजन इंटरनेशनल नेपाल को सहयोग में IRDS नेपाल द्वारा संचालित एकीकृत पोषण तथा जीविकोपार्जन परियोजनाले समुदायको स्वास्थ्य सुधारमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ। महोत्तरी जिल्लाको शम्शी र एकडरा गाउँपालिकाका विपन्न तथा सीमान्तकृत समुदायमा सञ्चालित यस परियोजनाले त्यस क्षेत्रको मातृ शिशु स्वास्थ्य सुधारमा उदाहरणीय र सिक्न लायक गतिविधिहरू सञ्चालन गरेको छ, जसको प्रत्यक्ष लाभ स्थानीय समुदायले लिइरहेको छ।